नमस्कार, मेरो नाम चन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म यहाँहरूलाई धेरै कृषकज्यूहरूको शोधनी भइरहेको छ र एकजना भाइ हुनुहुन्छ कि हाम्रा विष्णु आचार्य भन्ने, उहाँहरू धेरैजनाहरूको के कुरा छ भने पोखराको वरिपरि यानि पोखराको सेरोफेरोमा मेलिफेरा मौरी पाल्न सकिन्छ कि सकिँदैन के छ भनेर मलाई सोध्नु भएको छ। मैले जानेका बुझेका देखेका भएका कुराहरू यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। ध्यान दिएर हेर्ने सुन्ने गरिदिनु होला भन्दै मैले भिडियो सुरु गर्न गएँ। मेलिफेरा मौरी पाल्नको लागि धेरै ठुलो एरिया चाहिन्छ। भन्न खोजेको मैले के भने ठुलो जङ्गलको आवश्यकता पर्छ। विभिन्न फुलहरू समय समयमा विभिन्न फुलहरू फुलिरहने जङ्गल चाहिन्छ। त्यसपछि गएर फाँट पनि एकदमै राम्रै रवि बाली, बर्खे बाली आदि तेलहन हरेक कुराहरूको चाहिने बाली लाग्ने फाँटहरू चाहिन्छ, ताकि हाम्रो यो पोखराको सेरोफेरो भनेको यो सहरी इलाका हो। सहरी इलाकामा त्यति ठुलो फाँटहरू पनि छैन, त्यति ठुला जङ्गलहरू पनि छैन। पहाडै भए तापनि धेरै चाहिँ फुल्ने केही छैन। त्यसै कारणले त्यो मौरी ठुलो जातको हो। त्यसलाई चाहिँ ठुलो चरनको आवश्यकता पर्छ, किनकि त्यसले पराग सङ्कलन पनि जस्तै एपिसेराना मौरीले एक भाग गर्छ भने उसले त्यो मेलिफेराले चाहिँ नि 4 भाग ल्याउँछ। भन्न खोजेको 4 डबल काम हुन्छ। 4 डबल चाहिने उसलाई आहारा चाहिन्छ। पुष्प रस पनि त्यस्तै किसिमको उसलाई चाहिँ प्रशस्त चाहिन्छ। तराईतिर यो मौरी धेरै ठाउँहरूमा पालेको मैले देखेको छु र पोखराको सेरोफेरोको हकमा कुरा गर्दा मैले देखेको भएको भेडी फर्म भन्ने ठाउँमा वडा नम्बर 14 पुरानो, अहिले त कति हो मलाई पनि याद भएन, त्यहाँ पनि मेलिफेरा मौरी आजभन्दा 15-16 वर्ष अगाडि एकजना मित्रले पाल्नुभएको थियो र मलाई त्यहाँ बोलाउनु भएको थियो हेर्नको लागि। मैले पनि त्यहाँ चाहिँ त्यो मेलिफेरा मौरी राम्रो फर्स्ट आएको, राम्रो भएको मैले देखिनँ। त्यस्तै गरी कोदी भन्ने ठाउँमा पनि यो मेलिफेरा मौरी एकजना कृषकजीले पाल्नुभएको रहेछ। एपिसेराना र यो मेलिफेरा पाल्नुभएको रहेछ। त्यहाँ पनि त्यो मेलिफेरा मौरी राम्रो फर्स्ट आएको मैले देखेको छैन। त्यसै गरी त्यही 14-15 वर्षको हाराहारी अगाडि पर्स्याङ भन्ने ठाउँमा, हाम्रो पोखराको पर्स्याङमा पनि एकजना मित्रले मेलिफेरा मौरी पाल्नुभएको थियो। त्यहाँ पनि मैले हेरेँ, बुझेँ, त्यहाँ पनि राम्रो भएको देखिनँ। अनि यहाँ चाहिँ हाम्रो यो घार्मी भन्ने ठाउँमा पनि मेलिफेरा मौरी राम्रो भएको मैले देखिनँ। यसै गरी यहाँ बाटुल चौर भन्ने ठाउँमा पनि मेलिफेरा मौरी एकजना कृषकले पाल्नुभएको थियो। त्यहाँ पनि त्यहाँ चाहिँ केही राम्रो भएको मैले देखेको थिएँ। 4-5 महिना त्यहीँ राखेर अनि फेरि त्यहाँ कृषकज्यूले यहाँ चरन पुगेन भन्ने जस्ता कुरा गर्नु भएर उहाँले यो के भन्छ हेटोडामा आफ्ना भएका मौरीहरू सबै हेटोडामा लगेर चराउन लगाउनु भएको थियो। मैले देखेको कुराहरू। त्यसै कारणले यहाँ चाहिँ मैले मेलिफेरा मौरी फर्स्ट आएको देखेको छैन। धेरैजनाले भन्ने पनि गर्नुहुन्थ्यो कि धेरैजना कृषकहरूले भनौँ न के अनुभव बटुलेका कृषकज्यूहरूले भन्नुहुन्थ्यो मेलिफेरा मौरी पहाडमा हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। 5-6 ठाउँमा जुन मैले देखेँ, हेरेँ, अवलोकन गरेँ, मैले चाहिँ फर्स्ट आएको यो मेलिफेरा मौरी यो पहाडी इलाकामा पालेर राम्रो भएको, आम्दानी गरेको मैले चाहिँ देखेको छैन। त्यसैले यो मौरी पहाडी इलाकामा पाल्न उचित मैले मान्दिनँ। यदि मेरो सल्लाह मान्नुहुन्छ भने यहाँ चाहिँ यो एपिसेराना मौरी नै राम्रो भएको छ। किनभने जस्तै एपिसेराना मौरी 300 देखि 500 फुल पार्छ एक दिनमा रानुले भने मेलिफेरा मौरीले 500 देखि 800 सम्म फुल पार्ने
फुल पार्नुपर्ने हो, तर यहाँ चाहिँ त्यस्तो देखिएन। एकदम न्यून हिसाबले रामले अन्डा पारेको फुल पारेको देखेँ। त्यही भएर सायद होला फुल नपार्नुको कारण पनि त्यहाँ धेरै छ नि त। चरण राम्रो भएन भने त मौरीलाई अब पुग्दैन, आहार पुग्दैन। अनि जब मौरीलाई नै खुद मौरीलाई नै आहार पुग्दैन भने अनि उसले मह बनाउने, अब बच्चा हुर्काउने आदि त हुन सक्ने कुरै भएन। त्यसै कारणले यहाँ मेलिफेरा मौरी मेरो विचारमा है, फेरि म अरूको कुरा म के भन्न सक्दिनँ कि मेरो विचारमा यहाँ मेलिफेरा मौरी राम्रो भएको देखेको छैन। हजुरहरूले पनि अब आफै यसो विचार गर्नुहोस्। अरू कृषकज्यूहरू, अरू केही विचार कुरा जानेका कृषकज्यूहरूसँग अनुसार सल्लाह लिनुहोस् भन्दै यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि हजुरहरूलाई राम्रो लागेको छ भने फेरि पुनः चाहिँ बनाउने, फेरि भिडियो बनाउने अनुमति माग्दै यो भिडियोलाई लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन यहाँहरूलाई आग्रह गर्दै मौरीकै सम्बन्धी केही अरू जिज्ञासा छ भने 98 60 53 12 24 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ शुभ रहोस्। हस्त नमस्कार।